नमस्कार। यो हो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पास गराउन नेपाललाई अमेरिकाले दियो मक्सिर 28 गतेसम्मको समय सीमा। अमेरिकी सहायक विदेश मन्त्री लूद्वारा प्रधानमन्त्री सहित ओली र प्रचण्डसँग भेट, नेताहरूले दिएनन् स्पष्ट जवाब। आगामी कार्यकालका लागि एमाले अध्यक्षमा ओली नै सर्वसम्मतिमा निर्वाचित हुने निश्चित। पदाधिकारीमा पूर्व माओवादी नेताहरूको दाबी चुलियो, भाग मिलाउन एमालेमा कठिनाई। आगामी निर्वाचन लक्षित दलहरूमा सभा र वक्तव्यबाजी चुलियो। एमाले र कांग्रेस महाधिवेशनमा होमिदा, माओवादी केन्द्र संगठन सुदृढीकरणमा देशव्यापी दौडमा। खोटाङमा दिक्तेल नगरपालिकाद्वारा गाउँमै कम्पोस्ट मल उद्योग निर्माण, कृषकलाई किलोमै 30 रुपैयाँ सस्तो, नगरपालिकाले पनि वार्षिक करोडौं आम्दानी गर्न सक्ने। र कृषि सम्बन्धी विवादास्पद कानून फिर्ता लिने भारतीय प्रधानमन्त्रीको घोषणा। संसदीय प्रक्रिया पूरा नहुन्जेल आन्दोलन जारी राख्ने किसानको प्रतिक्रिया। अब समाचार विस्तारमा। दक्षिण तथा मध्य एसियामा मिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पास गराउन नेपालका शीर्षस्थ नेताहरूलाई दबाब दिनुभएको छ। नेपाल भ्रमणमा रहनुभएका लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै भेटेर एमसीसी के गर्नुहुन्छ, पास गर्नुभए राम्रो हुन्थ्यो भन्दै प्रत्यक्ष दबाब दिनुभएको हो। धेरै देशहरूले एमसीसी परियोजना सञ्चालन गर्न इच्छुक रहेको नेपाल भ्रमणमा रहनुभएका सहायक विदेश मन्त्री लूले नेपालले लियोस् भन्ने चाहेको पनि बताउनुभयो। प्रधानमन्त्री तथा अन्य दुई नेतासँग भेटको क्रममा लूले यही मङ्सिर 28 गतेसम्म अन्तिम निर्णय दिन समयसीमा तोक्नु भएको छ। सो समयावधिसम्म पनि निर्णय नआए उक्त परियोजना फिर्ता हुने उहाँको भनाइरहेको छ। लूले आफ्नो प्रस्ताव राखेको त आफूले कुनै जवाफ नदिएको अध्यक्ष प्रचण्डले बताउनुभयो। यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भन्नेपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले, र त्यसको निम्ति हामी सकेसम्म सकारात्मक वातावरण बनाउनेतिरै प्रयासरत छौँ। शीर्ष नेताहरूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै लूले एमसीसी बोर्डको बैठक आगामी डिसेम्बर 14मा बस्ने भएकाले त्यस अगावै निर्णय दिन नेताहरूलाई सुझाएको बताउनु भएको छ। एमसीसी परियोजना सञ्चालनको प्रमुख 5 शर्तमध्ये संसदबाट अनुमोदन हुनुपर्ने विषय समेत रहेको छ। संसदमा विचाराधीन रहेको सो विषयमा राजनीतिक दलहरू विभाजित छन्, जसका कारण लामो समयदेखि एमसीसी अनुमोदन हुन सकेको छैन। नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टीको 14औं महाधिवेशनले पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई नै सर्वसम्मत चयन गर्ने बताउनु भएको छ। सचिव भट्टराईले पार्टीको नेतृत्व चयन सर्वसम्मतिले भए अध्यक्षमा ओली नै चयन हुने बताउनु भएको हो। सचिव भट्टराईले पार्टीको नेतृत्व चयन सर्वसम्मतिले भए अध्यक्ष ओली नै चयन हुने बताउनु भएको हो। उहाँले विगतका 8औं र 9औं महाधिवेशनमा भएको खुला चुनावले पार्टीलाई विभाजनको तहसम्म पुर्याएकाले 10औं महाधिवेशनमा पार्टीको नेतृत्व सर्वसम्मत ढङ्गले चयन गर्नुपर्नेमा आफूहरूको जोड रहेको तर्क समेत गर्नुभयो। जो अध्यक्ष हुनुहुन्छ, मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने। किनकि हामीले 8औं महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, 9औंमा खुल्ला चुनाव गऱ्यौँ। त्यो चुनावका अनेकौं असल पक्षहरू पनि थिए नेतृत्वको चुनाव हुँदा। तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो। सचिव भट्टराईले पार्टीभित्र विभिन्न विचार समूहबाट आएकाले नेताहरू रहेको उल्लेख गर्दै महाधिवेशनले उनीहरू सबैको सम्मानजनक ढङ्गले व्यवस्थापन गर्ने पनि बताउनुभयो। अब बाँकी समाचार। एमाले अध्यक्ष केपी शर्मा ओली निर्विकल्प अध्यक्ष र सर्वसम्मतिबाट पदाधिकारी चयन गर्ने तयारीमा रहेका बेला नेताहरूको आकांक्षा चुलिएको छ।
सबैलाई मिलाएर नेतृत्व चुन्नुपर्ने बाध्यता पनि ओली सामु छ। तर पार्टीभित्र अस्तित्वमा रहेको 3 समूह मध्ये पूर्व माओवादीको स्थान के हुन्छ भन्ने चासो राजनीतिक वृत्तमा छ। एक रिपोर्ट। आगामी महाधिवेशन मार्फत नेतृत्व चयनमा अघि बढेको एमालेमा हाल 3 मनोविज्ञान हाबी छन्। पहिलो एमाले भित्रको रैथाने संस्थापन पक्ष, जसको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। दोस्रो पार्टीभित्रै रैथाने भएर पनि सधैँ असन्तुष्टिकै चाङमा उभिएको 10 बुँदे सहमति कार्यान्वयनको पक्षधर समूह, जसमा माधव नेपालबाट अलग्गिएर एमालेमै रोकिएका भीम रावल सहितका नेताहरू छन्। र तेस्रो पक्ष हो पूर्व माओवादी नेताहरू। नेकपा विभाजनपछि प्रचण्डलाई छोडी ओलीतिरै गाभिएका उनीहरू माओवादी र एमाले एकीकरणपछि भनेको नेकपाकै स्वरूप एमाले भएको भन्दै चित्त बुझाइरहेका छन्। आगामी महाधिवेशनमा उनीहरूले कुन स्थान पाउँछन् चासोका साथ हेरिएको छ। नेकपा एमाले भित्र 3 प्रकारका मनोविज्ञान छन्। एउटा हिजो संस्थापन पक्षमै रहेर आएको मनोविज्ञान, विभिन्न प्रतिकूलतासँग जुझेर आएको मनोविज्ञान छ। एउटा पार्टीभित्र लामो समयदेखि कुराहरू राखेर आएको असन्तुष्ट पक्षको एउटा मनोविज्ञान छ, जसलाई 10 बुँदे मार्फत हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। र अर्को चाहिँ नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेलाई बुझेको पक्ष छ, जो हिजो पूर्व माओवादी हुनुहुन्छ नेकपा एमालेमा हुनुहुन्छ। यो 3टा मनोविज्ञानलाई सन्तुलन मिलाएर यो 3टै मनोविज्ञानलाई सम्बोधन गरी सर्वसम्मत ढङ्गबाट अहिले कमिटी छानेर गएर कमिटीमा सबैको त्यो खालको एउटा उपस्थितिलाई हामीले सुनिश्चित गरेर जानुपर्छ। पार्टीभित्रको असन्तुष्ट पक्षको उपेक्षा गरेरै भए पनि पूर्व माओवादीलाई अघि बढाउन ओली इच्छुक देखिन्छन्। तर 10औं महाधिवेशनमा ओलीले उनीहरूलाई कुन स्थानमा राख्छन् सुरक्षित छैन। पूर्व माओवादी समूह भने अध्यक्ष ओलीसँगकै सहकार्यमा धेरैभन्दा धेरै पद प्राप्तिको लाइनमा छ। यद्यपि महाधिवेशन प्रतिनिधि छनौटमा ओलीको आशातीत साथ नपाएपछि उनीहरू झस्किएका छन्। प्रतिनिधिहरूमा अलिकति कमजोरी भएको थियो, त्यो उहाँहरूले रियलाइजेसन पनि गरिसक्नु भएको छ। त्यहाँ प्रतिनिधिमा हाम्रो अलिकति असन्तुलन भयो, त्यो हामी असन्तुलन भएको मान्छौँ, उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ। हजुर, अब महाधिवेशनमै अरू चाहिँ लिडरसिपको पोजिसनमा चाहिँ अहिले हाम्रो कुनै पनि छलफल भएको छैन। तर पार्टी यो चाहिँ महाधिवेशन पार्टी एकताको निरन्तरता भएको हुनाले, नेकपाकै निरन्तरता र एकता महाधिवेशन नै भएको हुनाले सबै शक्तिहरूलाई सबै पक्षहरूलाई चाहिँ उहाँले स्वीकार गरेर लानुपर्छ र त्यसको चाहिँ एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। पूर्व माओवादी केन्द्रका नेताहरूको चाहना र दाबी पदाधिकारीमा छ। रामबहादुर थापाले वरिष्ठ उपाध्यक्षमा, टोपबहादुर रायमाझीले उपाध्यक्ष, मणि थापा र लेखराज भट्टले सचिवमा दाबी गरेका छन्। ओली सम्मानजनक तरिकाले अघि बढे, प्रभु शाहले स्थायी समितिमा नभए पदाधिकारीमै भिड्ने घुर्की लगाइरहेका छन्। कम्तीमा पनि 25 जना आफ्नो पक्षका नेता केन्द्रीय कमिटीमा सुरक्षित हुनुपर्ने उनीहरूको माग दाबी छ, जसका लागि ओली तयार भए ठिक, नभए फरक ढङ्गले सोच्ने चेतावनी दिइरहेका छन्। तर वरिष्ठ उपाध्यक्ष सहितका पदाधिकारीमा ओली समूह भित्रै पनि विश्वास पात्र मानिएका सुभाष चन्द्र नेङवाङ, ईश्वर पोखरेल र विष्णु पौडेलले जोड घटाउ गरिरहेका छन्, जुन पूर्व माओवादी नेताका लागि थप चुनौतीको विषय हो। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। संघीय लोकतान्त्रिक व्यवस्थापछि पहिलो पटक 5 वर्षे स्थायी शासनको अभ्यास भएको पनि समय पूरा हुन लाग्यो। असाधारण उतार चढावका बीच घर्किँदो समयमा संसदीय राजनीतिका मुख्य दलहरू आगामी निर्वाचन अघि पार्टी सुदृढीकरणको यात्रामा देखिन्छन्। महाधिवेशन र राष्ट्रिय सम्मेलन मार्फत दलहरूले आगामी निर्वाचनको मार्च पास गर्न खोजेको संकेत गरेका छन्। एक रिपोर्ट। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पहिलो पटक 5 वर्ष स्थायी सरकारको अनुभव भएको छ। अनुभव खासै सुनौलो नभए पनि पुनः अर्को निर्वाचनको माहौल तात्तिसकेको छ। समयमै निर्वाचन भए आगामी फागुनबाट स्थानीय तहको निर्वाचन सुरु भइसक्नुपर्ने हो। गएको 4 वर्षमा संसदीय राजनीतिमा प्रमुख दलहरूले खटपट, विभाजन र द्वन्द्व मज्जैले खेपेका छन्। सत्ता हत्याउने र गुमाउने निकृष्ट खेल खेलेका दलहरूले त्यसको रिस आगामी निर्वाचनमा फेर्ने दाउपेच खुलेरै अभिव्यक्त गरिसकेका छन्। नेताहरूको देश दौडाह, भाषण र कार्यकर्ताहरूको जमघट हेर्दा उनीहरू जसरी पनि आउने निर्वाचनमा एकले अर्कोलाई पछार्ने अर्जुन दृष्टिमा छन्। सानाभन्दा साना कार्यक्रमहरूमा पनि ठूला दलका शीर्ष नेताहरूको उपस्थिति बाक्लिसकेको छ। पूर्वदेखि पश्चिमसम्मको यात्रामा कतै हेलिकप्टर, कतै प्लेन त कतै मोटरबाटो हुँदै पुग्ने चटारो नेताहरूमा सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यस मामिलामा अग्रपङ्क्तिमा देखिएका छन्। केही दिनलाई मात्रै हेर्ने हो भने प्रचण्डको देश दौडाह बढेर गएको छ। उनी गत बुधबार महोत्तरीको आमसभालाई सम्बोधन गर्न पुगे भने अघिल्लो बुधबार डोल्पा पुगे। उनी भोलि पुनः रौतहटमा पार्टीले आयोजना गर्ने सभामा सहभागी हुन पुग्दैछन्।
एमाले र नेपाली काङ्ग्रेस महाधिवेशनको चटारोमा लाग्दा प्रचण्ड पार्टीमा माहौल बनाउन दौडधुपमा लागि परेको देखिन्छ। नेताहरूको अक्सर भाषण आगामी निर्वाचनमा आफू पहिलो शक्ति हुने आशयका छन्। माओवादी केन्द्र नै मधेसी जनताको पनि, आदिवासी जनजातिको पनि र सबै उत्पीडित समुदायको, मुस्लिमदेखि दलित, सबै गरिब मजदुर किसानको मुक्तिको निम्ति लडाईँ लड्ने पार्टी हो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि संगठन विस्तार र भेलाका लागि काठमाडौँदेखि जिल्ला जिल्लामा कार्यक्रमहरू गरिरहेका छन्। उनले अधिकांश भाषणमा एमालेको सत्तोसराप गर्दै आएका छन्। उनले आगामी निर्वाचनमा माहौल बनाउनकै लागि कुदाकुद गरिरहेको देखिन्छ। अहिले मुख्य ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस भने महाधिवेशनको चटारोमा छ। महाधिवेशनबाट नयाँ नेतृत्व तयार पारी आगामी निर्वाचनलाई पार्टी अघि बढ्ने तयारीमा देखिन्छ। महाधिवेशनले आगामी निर्वाचनको लागि पार्टीको आन्तरिक सङ्घर्ष व्यवस्थापन गर्ने भएकाले नेताहरू आफ्नो गुट बलियो बनाउन तलैदेखि लागि परेका छन्। आगामी आउने 3 तहको निर्वाचनमा पार्टी एक बनाउनुको लागि त पहिलो पार्टीलाई तागतबद्ध पार्टी बनाउनुको लागि, ऊर्जाशील कार्यकर्ता बनाउनुको लागि त निर्विवाद ढङ्गले हरेक तहका देशभरिका अधिवेशन हुनु पर्यो नि। यस्तो अभ्यास काङ्ग्रेसमा उच्च छ भने एमालेमा माधव नेपाल विहीन परिस्थितिले गुटगत टकराव शून्य जस्तै छ। यद्यपि पार्टीहरूको अहिलेको क्रियाकलाप हेर्दा उनीहरू आगामी स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनको पूर्वाभ्यासमा लागिसके भन्ने देखिन्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले नियुक्त भएको 1 महिनापछि विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री शाहीले विश्वासको प्रयोजनका लागि मक्सिर 14 गते कर्णाली प्रदेश सभा बैठकको आह्वान गरिएको छ। प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री शाहीले विश्वासको मत लिने प्रयोजनका लागि 14 मक्सिरमा प्रदेश सभा अधिवेशन आह्वान गर्नुभएको बताउनुभयो। शाही कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री भएको यतिका समयसम्म पनि शाहीले मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। एसियाली विकास बैंकबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामकुमार यादव, भीमसिंह टिङ्करी र गुणराज लोहनीलाई बढुवा गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। वित्तीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने, मोरक्कोमा आयोजना हुने इन्टरनेसनल एक्जिक्युटिभ काउन्सिल अफ IEC सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सिँचाइ श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, डाक्टर भीमसिंह टिङ्करी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने। मन्त्री परिषद बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि प्रदान गरेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले साहित्यले समाजको यथार्थ चित्रण गर्ने बताउनु भएको छ। आज 12खरी कथा लेखन प्रतियोगिता 2078 विजेता घोषणा तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले साहित्यले समाजको विकास क्रमको यथार्थ चित्र प्रस्तुत गर्ने बताउनु भएको हो। उहाँले तत्कालीन समयको सामाजिक अवस्था, समृद्धि, राजनीति, ज्ञान विज्ञानका कुराको प्रतिबिम्ब सम्बन्धित विषयसँग सम्बन्धित पुस्तकले भन्दा साहित्य र साहित्यका पात्रहरूले साँचो अर्थमा दिने उल्लेख गर्नुभयो। कति सुखी अथवा हामीहरूको अर्थशास्त्र इत्यादि को विषयमा समृद्धिको, राजनीतिको, राजनीति शास्त्रको, नीति ज्ञान विज्ञानको कुरा लेख्ने बेलामा समाज कसरी थियो, कहाँ थियो भन्ने क्रममा सिधै त्यहाँ त्यसबेला पाइएको डेटा अथवा त्यसबेलाको
बारेमा लेखेको त्यही विषयको कुरो भन्दा त्यहाँ भएको साहित्य लेखन उपन्यासले साँच्चै अर्थमा त्यो ऐना दिन्छ भन्ने कुरा चाहिँ पछिल्ला केही किताबहरू पढ्दाखेरि ती देशका ती लेखकको परिवेशलाई चित्रित गर्ने गरी प्रस्तुत गरेर देख्दाखेरि हो। रक्षा मन्त्री रिजालले समकालीन साहित्यले समाजको समग्र पाटोबारेमा अध्ययन गर्ने एउटा बलियो र गहिरो आँखा दिने पनि बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले अन्तर्देशीय विकास साझेदारीका लागि विश्वभरका युवाहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। विश्वका 43 भन्दा बढी देशका युवाहरूको प्रत्यक्ष सहभागिता रहने ग्लोबल युथ लिडरसिप समिट 2021 कार्यक्रमलाई आज काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले युवाहरूबाटै समृद्धिको यात्रा सफल हुने भएकाले हरेक देशका युवाहरू अन्तर्सम्बन्धमा रहनुपर्नेमा जोड दिनुभयो। कोरोना महामारीपछि विभिन्न देशका युवाहरू पहिलोपटक नेपालमा भेला भएकोमा उहाँले खुसी समेत व्यक्त गर्नुभयो। हामी भावी पुस्ताका नेता हौं भन्ने नाराका साथ सुरु भएको यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलनमा सहभागी हुन 42 मुलुकका युवा उद्यमी र समाजसेवी अभियन्ताहरू यहाँ आइपुग्नु भएको मैले जानकारी पाएँ। पाहुनाका रूपमा आउनुभएका युवा नेतृत्वलाई गौतम बुद्धको देश र सगरमाथाको देशमा स्वागत गर्न पाउँदा हामी ग्लोबल युथ पार्लियामेन्टले आयोजना गरेको यो सम्मेलनमा विभिन्न देशका विभिन्न क्षेत्रका क्रियाशील व्यक्तिहरूलाई अवार्डद्वारा सम्मान गरिएको छ। सोमबारसम्म चल्ने सम्मेलनमा प्रत्यक्ष र भर्चुअल माध्यमबाट विश्वका 80 भन्दा बढी देशका 400 बढी युथ लिडरहरू सहभागी हुने ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष दिवाकर अर्यालले जानकारी दिनुभयो। अब बाँकी समाचार। नेपाली उत्पादन र निर्यातका हिसाबले अग्रणी स्थानमा रहेको हस्तकला क्षेत्र कोरोनाका कारण सङ्कटमा छ। शुक्रबारबाट सुरु भएको हस्तकला मेलाले व्यवसायीहरू उत्साहित बनेका छन्, तर उत्पादित वस्तु निर्यातमा झन्झटिलो सरकारी प्रक्रियाका कारण व्यवसायीहरू आजित भएका छन्। काठमाडौँ बुङमतीका प्रमिला साक्यको दैनिकी कहिले आँखेझ्याल, कहिले फोटो फ्रेम त कहिले अन्य हस्तकलाका सामानहरू बनाएर बित्छ। आफ्नो परिवारसँगै बसेर घरको सबै काम सकाएर घरैमा बसी बसी यही कामबाट मासिक 20 देखि 30 हजार कमाउँछिन्। सानोमा आफ्नो बुवा दाइहरूले मात्र गरेको काम अहिले आफैले तालिम लिएर व्यावसायिक रूपमै लागेकी छिन्। उनलाई आफ्नो आवश्यकता पूरा गर्न श्रीमान वा परिवारसँग हात फैलाइरहन नपर्ने स्वावलम्बी बनाएको छ। यो आँखीझाल चाहिँ धेरै नै अदर आउँछ। अहिले चाहिँ अब घरहरू बनाउने ठाउँमा चाहिँ रेलिङहरू राख्ने, झ्यालहरू राख्ने, अब फेरि नेवारी स्टाइलको हाम्रो उता भक्तपुरमा थिमीहरूमा अब यहाँ बुङमतीमा नेवारी स्टाइलको अब घरहरू बनाउनुपर्छ भन्छ होइन। अब यो चाहिँ एकदमै चलिरहेको छ अहिले चाहिँ। बाहिर गएर घाम पानी पनि भन्नु पर्दैन है, पैसा पनि ठिकै आइरहेछ। बच्चाहरूलाई पनि अब आफूलाई लुगासुगा पनि श्रीमानसँग माग्नु पर्दैन, अब बच्चाहरूलाई पनि किताबहरू कपी किताबहरू अरूसँग माग्नु पर्दैन है, ठिकै छ। प्रमिला जस्ता झण्डै 8 लाख हस्तकला कर्मी हस्तकला क्षेत्रमा नै आफ्नो खुसी खोजिरहेका छन्। आफ्नो ग्राहकहरूलाई आफ्नो सृजनाबाट खुसी बाँडिरहेका छन्। आफ्नो पुर्खाले गर्दै आएको पेसाको निरन्तरता मात्र नभई नेपाली मौलिक कला र सिपको उचित व्यवस्थापन समेत गर्दै अन्तर्राष्ट्रिय बजारमा नेपालको पहिचान कायम गरिरहेका छन्। यही क्षेत्रबाट आफ्नो जीविकोपार्जन गर्दै आएका कतिपय भने आफ्नो सिप दोस्रो पुस्तामा हस्तान्तरण नभएको भन्दै दुःख व्यक्त गर्छन्। एउटा चाहिँ प्रहरी, एउटा चाहिँ विदेशमा छोराहरूले गरेन, पिर लाग्छ। अब हाम्रो काम हुने भएन नि, लो भएर जाने भयो। नेपाली सिपबाट विदेशी मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण पाटो हस्तकला पनि हो। नेपालबाट विश्व बजारमा निर्यात हुने सामानहरूमध्ये हस्तकलाका सामग्रीहरू 6औं स्थानमा छ। नेपालको अर्थतन्त्रमा झण्डै 11% सहयोग छ, तर झण्डै 2 वर्ष कोरोना महामारीको चपेटामा यो क्षेत्र पनि परेकै छ।
कोरोनाले थलाए पनि यो क्षेत्र पुनः चलायमान हुन थालेको व्यवसायीहरूको भनाइ छ। तर सरकारले स्पष्ट र प्रभावकारी ऐन नियम नबनाउँदा सामग्रीहरूको निर्यातमा भने सधैँ समस्या हुने गरेको उनीहरूको भनाइ छ। हाम्रो जुन कला छ नि त्यसलाई चाहिँ नि विभिन्न मिडियाबाट भनौँ अथवा धेरै ऊ छ नि बाहिर पनि एक्सपोर्टको लागि सरल नियमहरू बनाइदियो भने हुन्छ। एक्सपोर्ट गर्नलाई चाहिँ अलिकति कानुनी नियमहरू पनि अलिकति अव्यावहारिकताहरू छन्। प्राय यो सामानहरू पठाउन र यो रुल एकदम धेरै चेन्ज हुने भएर हामीलाई गाह्रो हुन्छ कि हरेक वर्ष हरेक मन्थ घरि के रुल आउँछ घरि के रुल आउँछ। अब एउटै रुल आएर अथवा कुनै नेटमा अथवा कुनै केमा हालिदियो भने यो रुल चलिरहेछ है भनेर त्यो अनुसार चल्न पायो भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन। घरि चेन्ज हुने यसमा चाहिँ हामीलाई एकदम प्रब्लम हुन्छ सधैँ। मेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकला व्यापारको लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री देउवाले हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्यालाई समाधान गर्ने बताए। हस्तकला उद्योग नेपालको गरिमा र पहिचानको क्षेत्र भएकाले समयानुकूल परिष्कृत गर्दै अघि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड छ। नेपालमा आविष्कार चाहिने यस्तै महत्त्वपूर्ण चाहिने उपलब्धिहरू हुन सक्छन्। हामीले यो हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ। तर कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसन्सले मिल्ने पनि बनाउनु पर्ने हुन्छ। यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा गएर सुरु राम्रो हुनेछ। र यसको लागि चाहिँ मलाई लाग्छ केही समस्या छ भनेदेखिलाई यो के अरे यो ट्याक्स सम्बन्धी समस्या छ त्यसलाई हामी निराकरण गरेर सहजीकरण गर्ने सजिलाउँदै जान्छौँ। परम्परागत कला र संस्कृतिमा मात्र नभई मौलिक हस्तकला उत्पादनमा नेपालको पहिचान बृहत छ। यहाँका उत्पादन संसारमै पृथक नमुना मानिन्छ। फेल्चा, धातुकला, पस्मिना, काष्ठकला, पेपर क्राफ्ट लगायतका नेपाली उत्पादन विश्वमा नै लोकप्रिय छ। त्यसैले यस्ता मौलिक सिपको प्रवर्धनतर्फ सरकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गाउँमै प्राङ्गारिक मल उत्पादन हुने उद्योग निर्माण गरेको छ। उक्त उद्योगका कारण तराई र काठमाडौँदेखि अनेक हन्डर खाँदै महँगो मल किन्ने दुःखबाट त्यहाँका कृषकले मुक्ति पाएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय कृषकलाई प्राङ्गारिक मल वितरण गर्ने उद्देश्यले कम्पोस्ट मल प्लान्ट निर्माण गरेको छ। नगरपालिकाले संघीय सरकारको अनुदानमा 3 करोड 32 लाख रुपैयाँ लगानीमा यो उद्योग तयार पारेको हो। नगरभरिको फोहोर मैला मानव दिसापिसाब सङ्कलन गर्ने अनि त्यही फोहोरबाट कम्पोस्ट मल बनाएर कृषकलाई अनुदान दिने नगरपालिकाले लक्ष्य लिएको छ। नगरको सफाई पनि हुने, कृषकलाई कम्पोस्ट मल पनि उपलब्ध हुने नगरपालिकाले जनाएको छ। यो दिक्तेल बजारबाट निस्कने कुहिने फोहोर र गाईबस्तुको मललाई प्राङ्गारिक मलको रूपमा उत्पादन गर्ने गरी हामीले यो प्लान्टलाई स्थापना गरेका हौँ र यहाँबाट उत्पादन हुने हाम्रो जुन मल छ यो मललाई चाहिँ कृषकलाई अनुदानको रूपमा दिने योजना बनाएको छ। यो देशकै 753वटा पालिकाहरू मध्येको यो पहिलो प्लान्ट हो। अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ यो किसिमको खास गरी दिक्तेल बजारबाट निस्किने दिशादन्ने लेदो, कुहिने फोहोर र गाईबस्तुको मल र कुहिने जति पनि झ्यास पत्करहरू छ त्यसबाट हामी यो मल बनाउँछौँ। नगरपालिकाले सञ्चालन गरेको यस उद्योगबाट अब 1 घण्टामा 1000 किलो मल उत्पादन हुन्छ र 35 रुपैयाँ प्रति केजीमा उक्त मल बिक्री हुनेछ। बाहिरबाट आयात गरिएको मलको प्रति केजी मूल्य 65 रुपैयाँ पर्छ। तर थप गुणस्तर सहितको कम्पोस्ट मल नगर सहित यहाँका कृषकले प्रति केजी 30 रुपैयाँ सस्तोमा मल प्राप्त गर्नेछन्। अब नजिक फ्याक्ट्री भइसकेपछि हामीलाई ढुवानी भएन नि त। अब बाहिरबाट ल्याउँदाखेरि हामीलाई ढुवानी धेरै पर्ने भयो। अनि अब हामीले पनि अरू मलहरू पनि प्रयोग गऱ्यौँ। अरू टनेलहरूमा देखिहाल्नु भयो हजुरहरूले, अरू पनि टनेलहरू छ नि हाम्रो। तर यो टनेलमा चाहिँ हामीले यहीँको मल प्रयोग गरेको के यसपालि अब लास्ट भएर अब यो चाहिँ हामीले छोडिसक्यौँ कि हेर्नु न, पातहरू यस्तो छ, काटछाट गरेको छैन नि, र पनि यस्तो राम्रो फलिरहेको छ, देखिहाल्नु भएको छ तपाईँहरूले होइन। तर पर्याप्त मात्रामा कच्चा पदार्थ सङ्कलनका लागि भने नगरपालिकालाई चुनौती नै छ। वर्षभरि जिल्लाभरिका मध्ये 4000 मात्रै कृषकले प्रति कृषक 100 केजी मल खरिद गर्दा पनि 4 लाख किलो मल बिक्री हुनेछ।
4 लाख किलो मल बिक्री गर्दा नगरपालिकाको वार्षिक आम्दानी यो उद्योगबाटै 1,40,00,000 रुपैयाँ हुनेछ। नगरवासी जनताहरूको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले हाम्रो यो रासायनिक मलबाट प्रयोग गरेको खाद्यान्नहरू उत्पादन गरेको खानुभन्दा हामीले आफैले हाम्रो नगरपालिका चाहिँ अर्गानिक नगर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो प्लान सुरु गरेको हो। र विशेष गरेर अर्को हाम्रो चाहिँ आन्तरिक आय स्रोत को लागि त्यसलाई चाहिँ विशेष जोड दिएर जुन हामीले प्रदेश सङ्घबाट मात्रै अनुदानहरूको आश गरेर हामीले यहाँको विकास गर्न सक्दैनौँ, तथापि त्यही कारणले गर्दा हामीले आन्तरिक स्रोत जुटाउनको लागि पनि यो कार्यक्रमलाई हामीले अगाडि बढाएको हो। 1.5 वर्ष त कोरोना चपेटामै पर्यो। विकासको प्रश्न गर्दा धेरैले यही अप्ठ्यारोलाई दोष लगाए, तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ नगरपालिकाले लकडाउनले देश सुतेकै बेला उद्योगलाई जुरुक्क उठाएका छन्। अर्ग्यानिक नगरपालिका बनाउने उद्देश्यले नगरपालिका आफैले तरकारी उत्पादन पनि थालेको छ र बिक्री गरेर त्यसको आम्दानी पनि नगरको ढुकुटीमा जम्मा गर्ने लक्ष्य लिएको छ। धेरै बोल्ने होइन, काम गर्ने समय हो र फटाफट काम गर्यो भने देश विकास हुन समय लाग्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। किनकि हरेक निर्णयहरू योजनाहरू उत्पादनसँग जोडिनुपर्छ भन्ने एउटा गतिलो उदाहरण दिक्तेल नगरपालिकाले दिएको छ। क्यामेरामा निशान तामाङको साथमा विक्रम श्रेष्ठ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ। पछिल्लो 24 घण्टामा नेपालमा थप 296 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 7,777 र एन्टिजेन विधिबाट 1,195 जनामा परीक्षण गर्दा 269 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै आज थप 369 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,494 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 7,539 रहेको छ। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा किनबेच गर्ने व्यवसायी सङ्घ संगठनले कारोबार गरेको तथ्याङ्क सही राख्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आज काठमाडौँमा आयोजना गरेको घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले घर जग्गा कारोबारलाई व्यवस्थित र तथ्याङ्क सर्वेक्षण गर्न सहज हुने भन्दै सही तथ्याङ्क राख्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। रेजिस्ट्रेसन गरिराखेर त्यसको भ्यालुएसन पनि होला। तर रियल टर्ममा ती भित्र के अरे यो घर जग्गा व्यवसायीहरूकै सङ्गठनहरूले पनि आफ्नो तथ्याङ्कहरू आफ्नो इन्फर्मेसनहरू सुरक्षित रूपमा राखिदिएर यो प्रोसेसमा सहयोग गरिदिने हो भने अघि उहाँले उठाइराख्नु भएको वाग्लेजीले उठाइराख्नु भएको क्वेसनको उत्तर यो प्राइस इन्डेक्सले अझै सजिलै दिन्थ्यो, अझै यो चाहिँ क्लोज रियालिटीको नजिक हुन्थ्यो जस्तो मलाई लाग्छ। राष्ट्र बैंकले घर जग्गा मूल्य सूचकाङ्क तयार पार्नका लागि देशव्यापी सर्वेक्षण गरेको नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। गभर्नरज्यूबाट भएको मार्गदर्शन, डिप्टी गभर्नरज्यूबाट भएको मार्गदर्शन, निर्देशक समिति र प्राविधिक समितिका सम्पूर्ण संयोजक सदस्यज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै त्यसको टोली प्राविधिक टोली छ, यहाँ सदस्यज्यूहरू यसरी हुनुहुन्छ र यो सूचकाङ्क निर्माण गर्न आज हामी मार्फत विभाग भूमि व्यवस्थापन विभागबाट पनि बोलाएका छौँ, आउन सक्नु भएन जस्तो छ। अब राष्ट्र बैंकले त्रैमासिक रूपमा घर जग्गाको मूल्य सूचकाङ्क सार्वजनिक गर्ने पनि कार्यक्रममा जानकारी दिएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन फिर्ता लिने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले आज देशवासीलाई सम्बोधन गर्दै ती कानुनहरू फिर्ता लिने घोषणा गरेका हुन्। कृषि कानुन आफूहरूको हित विपरीत भएको भन्दै भारतीय किसानहरूले
1 वर्षदेखि देशभर विरोध प्रदर्शन गर्दै आएका थिए। यो कानुन फिर्ता लिने विषयमा भारत सरकार टसमस भएको थिएन, तर मोदीले उत्तर प्रदेश र पन्जाबमा विधानसभा चुनावभन्दा अगाडि 3वटा कानुन फिर्ता लिने घोषणा गर्नुलाई अर्थपूर्ण मानेको छ। मोदीले आफूहरूले किसानकै हितमा लागि र असल नियतका साथ कृषि कानुन ल्याए पनि केही किसानहरूलाई सम्झाउन नसकेको बताएका छन्। कृषि कानुन फिर्ता लिने मोदीको घोषणाप्रति प्रतिक्रिया सार्वजनिक गर्दै किसान आन्दोलनका नेता राकेश टिकैतले आन्दोलन तत्काल फिर्ता नहुने बताएका छन्। उनले कृषि कानुन रद्द गर्ने संसदीय प्रक्रिया पूरा नहुन्जेल जारी रहने बताएका हुन्। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबल आजदेखि सुरु भएको छ। आज भएको उद्घाटन खेलमा साधुपाटो र फ्रेन्ड्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दुवैले 1-1 अङ्क बाँडेका हुन्। पहिलो पटक फ्लड लाइटमा खेलाइएको खेलमा करिब 3000 दर्शक उपस्थित थिए। ए डिभिजन लिग अन्तर्गत शनिबार 2 खेल हुनेछन्। शनिबार हिमालयन शेर्पा र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजेबाट सुरु हुनेछ। यस्तै ललितपुरको डर्बीमा 3 स्टार र च्यासल युथ क्लब बीचको खेल दिउँसो 4:45 बजे सुरु हुनेछ। दुवै खेल दशरथ रङ्गशालामा हुनेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतमा आयोजना हुने फोर नेसन्स वुमन्स फुटबल टुर्नामेन्ट खेल्ने भएको छ। प्रतियोगिता मङ्सिर 23 देखि पुस 6 गतेसम्म सञ्चालन हुने नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एसियन कप आयोजना गर्नु पहिले भारतले फोर नेसन्स वुमन्स फुटबल प्रतियोगिता गराउन लागेको हो। त्यसअघि भारतीय टिम पहिला टोलीले ब्राजिलमा हुने फोर नेसन्स वुमन्स फुटबलमा सहभागिता जनाउनेछ। प्रतियोगितामा ब्राजिल, चिली र भेनेजुएलाको सहभागिता रहनेछ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी पास गराउन नेपाललाई अमेरिकाले दियो मङ्सिर 28 गतेसम्मको समय सीमा। अमेरिकी सहायक विदेश मन्त्री लुद्वारा प्रधानमन्त्री सहित ओली र प्रचण्डसँग भेट। नेताहरूले दिएनन् स्पष्ट जवाफ। आगामी कार्यकालका लागि एमाले अध्यक्षमा ओली नै सर्वसम्मतिमा निर्वाचित हुने निश्चित। पदाधिकारीमा पूर्व माओवादी नेताहरूको दाबी सुलियो। भाग मिलाउन एमालेमा कठिनाई। आगामी निर्वाचन लक्षित दलहरूमा सभा र वक्तव्यबाजी चुलियो। एमाले र कङ्ग्रेस महाधिवेशनमा होमिदा। माओवादी केन्द्र संगठन सुदृढीकरणमा देशव्यापी दौडमा। खोटाङमा दिक्तेल नगरपालिकाद्वारा गाउँमै कम्पोस्ट मल उद्योग निर्माण। कृषकलाई किलोमै 30 रुपियाँ सस्तो। नगरपालिकाले पनि वार्षिक करोडौँ आम्दानी गर्न सक्ने। र कृषि सम्बन्धी विवादास्पद कानुन फिर्ता लिने भारतीय प्रधानमन्त्रीको घोषणा। संसदीय प्रक्रिया पूरा नहुन्जेल आन्दोलन जारी राख्ने किसानको प्रतिक्रिया।